तर अघि नै दाईले भनेको म कहिले काहीँ सोध्छु कि दाई हुन्छ नि कसरी चाहिँ त्यो पिरामिड बनायो होला कि देयर इज समथिङ साइन्स पनि हो एउटा होइन त्यो बेला उनीहरूले अब हात्ती थियो सबै चिज थियो तर त्यो सबै चिज गरेर उनीहरूको दिमागमा सोच कहाँबाट आयो होला पिरामिड बनाउँछु उनीहरूले पनि त्यही सोचे होला सायद भोलि पर्सि मलाई याद गर्छ भनेर अहिले बाँकी बच्चा थोरै मात्रै छ कतिको त्यो हरायो होला ममिफाई गर्दो रहेछ कि दाई अचम्म कुरा होइन ममिफाई गरेर राख्ने होइन अनि त्यो अचम्मको कुरा के रहेछ भने त्यो कफिन खोल्दाखेरि होइन त्यहाँभित्र सुन उसले लाउने लुगा उसको सबै थोक हुँदो रहेछ कि त्यहाँभित्र होइन सो द्याट उसको अर्को जन्ममा पनि उसँग सबै थोक होस् भनेर कि होइन गरिब नजाओस् होइन सम्पन्नै जाओस् सबै उसले लगाएको चिज नर्मली नेपालमा पनि त्यही गर्छ नि लगाएको चिजहरू खोलामा तिम्रो सँगै बगाइन्छ या आगो लगाइन्छ नर्मली त्यो नेपालमा पनि गर्छ